दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले प्रदेशका 3 सहरलाई महानगर बनाउने योजना अगाडि बढाएको छ। लुम्बिनी प्रदेशको रूपन्देहीको बुटवल, भैरहवा, दाङको घोराही, तुलसीपुर र बाँकेको नेपालगञ्ज कोहलपुरलाई महानगर बनाउने अवधारणा अघि बढेको हो। प्रदेश पूर्वाधार विकास प्राधिकरणले 3 वटा सहरलाई सम्भावित महानगर तथा स्मार्ट सिटीको सम्भावित क्षेत्रबारे अध्ययन गरी प्रतिवेदन नै प्रस्तुत गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले महानगर बनाउने प्रदेशको योजना सम्बन्धी यो सामग्री पठाएका छन्। लुम्बिनी प्रदेशका 3 प्रमुख सहरलाई महानगर बनाउन भौतिक, आर्थिक, जनसङ्ख्याको अवस्था, शिक्षा, स्वास्थ्य, रोजगार, मानव सूचकाङ्कको वर्तमान अवस्था र आवश्यक पूर्वाधार विकास मापदण्ड बारे तयार पारिएको विस्तृत अध्ययन प्रतिवेदन सरकारलाई पेश गरिएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले छनौट गरेको परामर्शदाताले तयार पारेको अध्ययन प्रतिवेदनमा महानगर हुनका लागि आवश्यक मापदण्ड, भए नभएको र चाहिने मापदण्डका विषयमा मुख्यमन्त्री, मन्त्रीहरू, प्रमुख सचिव, प्रदेश योजना आयोगका उपाध्यक्ष, सांसद तथा सम्बन्धित स्थानीय तहका प्रमुखहरूसँग छलफल गरी प्रतिवेदन थप गर्नुपर्ने सुझाव दिइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शङ्कर पोखरेलले महानगरका लागि हुनै पर्ने तर अहिले नभएको कमी र कुन संरचना बनाउने भन्ने बारेमा स्पष्ट खाका बनाउन आग्रह गर्नुभयो। जुन इन्फ्रास्ट्रक्चर तयार भइरहेको छ, करिडोर उत्तर दक्षिणका कारणले बने, भन्सार नाका आधारित भएर बने होइन। अब यो बुटवलको विकासका सन्दर्भमा चाहिँ सिद्धार्थ हाइवे र चाहिँ महेन्द्र राजमार्गका कारणले बुटवलको डेभलप भयो। यस्तै प्रकारका पूर्वाधारहरू यो बिचमा बन्दैछन्। जसै हुलाकी भन्यो, महानगरको अवधारणालाई चाहिँ लिङ्कअप गर्न सक्यो भने यो ढङ्गले चाहिँ पपुलेसन चाहिँ सेन्ट्रलाइज हुन्छ, यो प्रकारका पूर्वाधारहरूको आवश्यकता पर्छ भन्ने सोचबाट चाहिँ अहिले गर्ने त तपाईँहरूले चाहिँ एक खालको परिकल्पनै हो, डिटेल त तपाईँहरू जान सक्नुहुन्न, तर त्यो परिकल्पना चाहिँ पर्फेक्ट भइदिनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मुख्यमन्त्री पोखरेलले जनसङ्ख्याको चाप र भौतिक संरचना बनिसकेपछि योजना बनाउँदा खर्च बढी हुने भएकाले पनि अहिलेदेखि नै योजना बनाएर अघि बढ्नुपर्ने बताउनुभयो। अहिले हामीसँग चाहिँ जमिनको उपलब्धता छ, यति बेला नै प्लानिङ गर्यो भने कम खर्चमा गर्न सक्छौँ। भविष्यमा चाहिँ त्यो बाध्यताले गर्नु पर्यो भने चाहिँ खर्च ज्यादा लाग्छ, त्यो नलागोस् भन्ने कुराका सन्दर्भमा अहिलेदेखि नै पूर्वाधार निर्माणका सन्दर्भमा सोच्नुपर्छ भन्ने कुरा हो। उहाँले 20औं वर्षपछिको परिकल्पना गरेर त्यसलाई अध्ययन प्रतिवेदनमा समेट्न र सोही अनुसार गुरु योजना बनाउन पनि सुझाव दिनुभयो। अहिले पूर्वाधार बनिरहँदा भोलिको महानगरसँग जोडेर काम गर्न सके थप सहज हुने उहाँको भनाइ छ। मुख्यमन्त्री पोखरेलले महानगर हुँदाको जनसङ्ख्यालाई आवश्यक पर्ने सेवा सुविधा, अस्पताल, विद्यालय, विश्वविद्यालय, बस पार्क लगायतका संरचना कुन ठाउँमा राख्नु पर्छ भन्ने कुरा पनि बुझ्ने गरी प्रस्तुत गर्न आग्रह गर्नुभयो। र यी चिजहरू यो ठाउँमा गर्दाखेरि उपयुक्त हुन्छ। एउटा महानगरका लागि चाहिने जति पनि सुविधाहरू छ त्यो सुविधा चाहिँ एउटा जस्तो कि अब एरिया ग्यापका हिसाबले हेर्दाखेरि मानौँ तपाईँहरूले हस्पिटल भन्नुभयो, एउटा महानगरका लागि यति हस्पिटलको परिकल्पना गरेका छौँ भन्दाखेरि त्यो त्यसलाई कुन हिसाबले म्यानेज गर्ने, कुन ठाउँमा ग्याप छ, कहाँ गर्नदाखेरि उपयुक्त हुन्छ, अथवा सडकहरूकै सन्दर्भमा, बस्ती विकासकै सन्दर्भमा
जसै तपाईँले एउटा कन्सेप्ट प्रस्तुत गर्नुभयो हाइवेको पेरिफेरीमा चाहिँ आवास क्षेत्र चाहिँ हुनु उपयुक्त होइन भन्नुभयो। अब त्यसमा हामी एग्री गर्छौँ। त्यसो हुँदाखेरि आवास क्षेत्र एक्सपान्सन गर्ने एरिया कुन हो तपाईँहरूले तयार गर्दाखेरि चाहिँ त्यो हिसाबले तयार गरिदिनुपर्छ कि। कार्यक्रममा सरकारका प्रवक्ता तथा आर्थिक योजना मन्त्री बैजनाथ चौधरीले जमिन उपलब्ध हुन अहिले जति सहज हुन्छ त्यो पछि थप समस्या हुने बताउनुभयो। उहाँले भोलिको ठूलो सहर हुँदाको समयमा खुला र ठूला संरचना कहाँ राख्ने त्यो पनि खुला हुन परामर्शदातालाई आग्रह गर्नुभयो। अहिलेको मूल्यमा एप्लिकेसन गर्दा 1 लाइन पुग्छ। अब त्यो 21-22 वर्ष पुग्दाखेरिको अब जग्गाको भ्यालु अब कस्टको हिसाबले कहाँ पुग्छ र त्यो प्रदेश सरकारले अब कसरी म्यानेज गर्न सक्छ भन्ने कुरा मन्त्रीले भनौँ न सुरुमै अवधारणा ल्याउँदाखेरि यस्तो खाका हामीले बनाइदियौँ कि भोलि ठुलो सहर बनाउँदाखेरि ओपन स्पेस रिक्वायरमेन्ट कति हो त्यो ओपन स्पेस चाहिँ अहिलेदेखि नै हामीले तयार गरौँ। त्यसको लागि चाहिँ अब प्रदेशले कसरी लगानी गर्ने, स्थानीयले अब कति लगानी गर्न सक्छ अथवा केन्द्रीय सरकारको तर्फबाट पनि त्यो ओपन स्पेस डेभलप गर्नको लागि त्यो पहिला त अब यो ब्ल्याकटपको कुरो यहाँ 75% ब्ल्याकटप नगरपालिकाको लागि चाहिन्छ, महानगरपालिकाको लागि चाहिन्छ भन्ने भन्दा पनि भोलिको त्यो पपुलेसन मिट हुँदाखेरि कति ठुला भन्न बाटाहरू चाहिन्छ र ओपन स्पेस खास गरेर पार्कहरू अथवा भोलि आगो लागि हुँदाखेरि दमकल चाहिँ अब मल्टी स्टोरी बिल्डिङमा कसरी पुर्याउने आदि इत्यादिदेखि लिएर यस्ता कुरोको प्लानिङ हामीले खोजा हो। शहरी विकास मन्त्री हरि रिजालले शहरको औद्योगिक क्षेत्र स्टेडियमहरू कहाँ रहने भन्ने कुरा पनि खुलाउन सके अझै राम्रो हुने बताउनुभयो। त्यसको भूगोल यति भन्ने कुरा आयो, यहाँदेखि यहाँसम्म भन्ने खालको कुरो आयो। यो भूगोलमा बस्ने मान्छे यति वर्षमा यति मान्छेहरू पर्छन् र हामीसँग आउने साधन यति हुन्छन्, प्रयोग गर्ने साधन र ती साधन राख्ने कहाँ र त्यसको चाहिँ राख्ने ठाउँ आएन, ठाउँमा साइड एउटा। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भोजप्रसाद श्रेष्ठले यस क्षेत्रमा पछिल्लो समयमा लगानी बढेको बताउँदै अब लागत घट्ने बताउनुभयो। खर्चको हिसाबले जुन आवश्यकताहरू छन् ती चाहिँ खर्चहरू सरकारले गरिसकेको छ। त्यसमा धेरै 1 अरब 1 खर्चको कुरा छ, त्यो धेरै तल झर्न सक्छ। अहिलेको नेपालको पेरिफेरीमा महानगरको चाहिँ कन्सेप्सुअल हिसाबले केही मात्रै अब एउटा तपाईँले भने जस्तै बस्ती विकासका कार्यक्रमहरू हामी लन्च गर्न नसकेको हाम्रो दुर्भाग्यपूर्ण इतिहास छ। त्यस्तो गर्न सके भए यो धेरै अगाडि जान सक्थ्यो। कार्यक्रममा प्रदेश योजना आयोगका उपाध्यक्ष ईश्वर गौतमले योजना बनाउँदा सबैले बुझ्ने गरी सरल भाषामा ल्याउन सुझाव दिनुभयो। हामीले बनाएको रिपोर्ट भनेको अनि जेनरल त्यो पब्लिकले पनि बुझ्दै गरी अनि रिपोर्ट भइदियो भनेदेखि हुन्थ्यो। यदि सकिन्छ भनेदेखि अङ्ग्रेजी भाषालाई नेपाली भाषा गराएर। त्यस अवसरमा बोल्ने वक्ताहरूले केही भूगोल पनि परिमार्जन गर्न र ल्यान्ड पुलिङ निजी तथा सह लगानीको तरिकाको खाका पनि खुलाइदिन आग्रह गर्नुभएको छ। उहाँहरूले बस्ती व्यवस्थित गरेर सहरीकरण गर्दा भोलिका दिनमा भौतिक संरचना भत्काउन नपर्ने गरी बनाउन आग्रह गर्नुभयो। हामी तीनै तहको सरकारको बिचमा तालमेलता र निजी क्षेत्र सँगसँगै पनि हिँड्यो भने मलाई लाग्छ यो हामी हातेमालो गरेर पनि छिटो बनाउन सक्छौँ। प्राइभेट सेक्टरले पनि घरबाट क्यास त निकाल्यो होइन, ब्याङ्कमै जाने हो, ब्याङ्कबाटै लोन लिने हो। एउटा ब्याङ्कले मात्रै लगानी गर्न सक्दैन, यहाँ त कन्सर्टिभ फाइनेन्सिङमा जानुपर्छ। त्यसले गर्दा ट्र्याक रेकर्ड हेऱ्यो भने नेपालमा प्राइभेट सेक्टरको जुन ट्रेड बेस छ, रियल बेस अथवा रियल सेक्टर बेस अथवा इन्डस्ट्री बेस कम भएको प्राइभेट सेक्टरले रेट अफ रिटर्न त अरू इन्डस्ट्री जेस्टेसन पिरियड त्यसको छोटो छ, अरूमा अलि लामो हुन्छ, अरू प्रोजेक्टमा यसमा नआउला भन्न त सकिन्न। तर एज अ एक्सपर्ट अर्थशास्त्री पनि हुनुहुन्छ, अर्बन प्लानर पनि हुनुहुन्छ। तर नेपालको प्राइभेट सेक्टरले हामीले भनेको जस्तो सोचेको जस्तो ठ्याक्क आएर हाम्रो जुन के अरे बजेट डेफिसिट छ सम्म त्यसले पूर्णता चाहिँ पाउँदैन। नम्बर 1। दोस्रो, एयरपोर्टदेखि दक्षिणको भाग चाहिँ छ त्यो चाहिँ मायादेवीको, तर एउटा 2टा वार्ड चाहिँ त्यो जोड्नुपर्छ प्राविधिक रूपमा। अहिले त्यसलाई चाहिँ यो भूगोल मिलन होला भन्ने कुरा गरेका थिएँ, त्यसलाई चाहिँ एडजस्ट गरिदिनुहोस् भन्ने मेरो चाहिँ आग्रह चाहिँ हो। अब जिल्ला अन्तर फेरि अब यो रुबन्दी जिल्ला छोडेर पाल्पा बजारमा छ, मेन यसमा हामीलाई आपत्ति हुने गरिरहेको
भौगोलिक रूपमा मिलेर प्रदेश अगाडि बढायो भनेदेखि यो प्रारम्भिक एउटा अध्ययन सर्वे हो। कार्यक्रममा प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख ध्रुव मजगैयाले रूपन्देहीको बुटवल भैरवा क्षेत्र, दाङको घोराई र तुलसीपुर क्षेत्र, बाँकेको नेपालगञ्ज र कोहलपुर क्षेत्रलाई समेटेर 3 महानगरको अवधारणा बनेको बताउनुभयो। प्रदेश पूर्वाधार विकास प्राधिकरणद्वारा महानगर सम्भावित प्रदेशभित्रका सम्भावित 3 महानगरहरूको अध्ययन प्रतिवेदन पेश गर्ने कार्य गरियो। मुख्यमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा त्यो प्रतिवेदन प्रस्तुत गर्ने कार्य गरियो र यसमा चाहिँ यो प्रतिवेदनमा खास गरिकन अहिले भइरहेका एक्जिस्टिङ इन्फ्रास्ट्रक्चरको स्तर, सोसियो इकोनोमिकको स्तर कस्तो छ र यसमा महानगर भएपछि हुनुपर्ने क्राइटेरियाहरू के के छन्, त्यसमा भएको ग्यापहरू, त्यसको विस्तृत एनालाइसिस गरेर हाम्रो परामर्शहरू गरेर यसको प्रस्तुति गरियो र अब केही सन्दर्भमा यहाँ स्थानीय प्रतिनिधि, मन्त्रीज्यूहरूको सुझाव दिने कार्यहरू। शहरी योजनाविद ईश्वर जोशीले नेपाल सरकारको मापदण्डमा रहेर सम्भाव्यता अध्ययन गरिएको र प्रदेश सरकारको सोच अनुसार प्रतिवेदन तयार पारिएको बताउनुभयो। उहाँले प्रदेश सरकारले परिकल्पना गरेको अवधारणा बनाउन एकीकृत शहरी विकास योजना बनाएर अगाडि बढ्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेश अन्तर्गतको 3वटा क्लस्टरका अहिलेका स्थानीय सरकारहरूलाई जोडिएर एउटा महानगरपालिका घोषणा गर्न सकिन्छ कि अथवा चाहिँ त्यो घोषणा गर्न सकिन्छ कि सकिँदैन भन्ने किसिमको एउटा सम्भाव्यता अध्ययनको काम हामीले गरेको थियौँ। त्यो सम्भाव्यता अध्ययन गर्ने क्रममा हामीले गर्नको लागि हामीले भनौँ न एउटा स्थलगत अध्ययनहरू, कन्सल्टेसनहरू कामहरू चाहिँ हामीले गऱ्यौँ। हाम्रो इन्टरनेसनल प्र्याक्टिसका कुराहरू छन्, हाम्रो नेपाल सरकारको एउटा चाहिँ मापदण्डहरू छन्। त्यो मापदण्डमा रहेर हामीले चाहिँ केही ग्यापहरू निकालेका छौँ। त्यसको आधारबाट के आएको छ भन्दाखेरि जुन प्रदेश सरकारले सोचेको अनुसारको महानगरपालिका घोषणा गर्न सकिन्छ र त्यो घोषणा गर्नको लागि केही सुधारहरू, केही नयाँ कामहरू गर्नुपर्ने रहेछ। त्यो भनेको पूर्वाधारको आधारमा पनि एउटा चाहिँ भनौँ न एउटा रेभेन्यू जेनेरेट गर्नको लागि होइन, अर्को पनि आर्थिक विकासको लागि। किनभने त्यसमा चाहिँ पपुलेसन तपाईँको बढ्नुपर्ने छ, 5 लाख पपुलेसन पुर्याउनु पर्ने छ, करिब आफ्नै स्रोत पनि तपाईँको न्यूनतम पनि 1 अर्ब पुर्याउनु पर्ने छ। त्यो स्रोत पुर्याउनको लागि आर्थिक विकासको चिजहरू अगाडि बढ्नुपर्ने हुन्छ भन्ने किसिमले हामीले कुरा गरेका छौँ। कार्यक्रममा प्रदेशको स्थायी राजधानीको गृह योजनाको बारेमा पनि छलफल भएको थियो। रूपन्देहीको बुटवल भैरहवा, दाङको घोराई, तुलसीपुर र बाँकेको नेपालगञ्ज कोहलपुर क्षेत्रलाई समेटेर 3 महानगरको अवधारणा अघि सारिएको हो। यसबाट प्रदेश सरकारले कल्पना गरेको एकीकृत शहरी विकासको अवधारणाले मूर्त रूप पाउने विश्वास गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम मार्फत कपिलवस्तु नगरपालिका भित्रका 12वटा विद्यालय भवनहरू रङरोगन गरिएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत तालिम र प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत दैनिक ज्याला दिएर विद्यालय भवन रङरोगन गरिएको हो। सङ्घ, प्रदेश र नगरको लागत साझेदारीमा नगरका 12वटै वडाका 1-1वटा विद्यालय पूर्ण रूपमा रङरोगन गरी आकर्षक बनाइएको हाम्रा कपिलवस्तु संवाददाता वासुदेव वर्माले बताएका छन्। प्रधानमन्त्री र मुख्यमन्त्री रोजगार कार्यक्रमका नाममा झारा टार्ने काम गरेर बजेट सकेको आरोप लाग्ने गरेको छ। तर कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिकाले मुख्यमन्त्री रोजगार कार्यक्रमको सामञ्जस्यता गर्दै नगरका 12वटा विद्यालय रङरोगन गरेको छ। संघ, प्रदेश र नगरको लागत साझेदारीमा नगरका 12वटै वडाका 1-1वटा विद्यालय पूर्ण रूपमा रङरोगन गरी आकर्षक बनाइएको हो। बजेटको सदुपयोग गरी बेरोजगारलाई सिप, रोजगारी तथा कम बजेटमा प्रभावकारी हुन्छ भन्ने रङरोगनको योजनाले प्रस्ट्याएको छ। सो योजना पूरा गर्दा मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत नगर क्षेत्रका बेरोजगार सूचीका 100 जनालाई भित्ते लेखन पेन्टिङको तालिम दिएको थियो। सो पश्चात नगरले लागत साझेदारीका लागि रङरोगनका लागि आवश्यक पर्ने रङ
र सामग्रीहरू उपलब्ध गराएको थियो भने प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत तालिम गरेका बेरोजगार जनशक्तिलाई दैनिक ज्याला उपलब्ध गराइएको थियो। विद्यालयमा सरकारको सार्वजनिक भवनहरूमा प्रयोग हुने रंग सम्बन्धी निर्देशिकाले तोके बमोजिमको रंगरोगन गरी सुन्दर बनाइएको हो। रोजगार कार्यक्रम अन्तर्गत सिप सिक्नुका साथै योजना अन्तर्गत श्रमको पारिश्रमिक पाउँदा खुसी लागेको रोजगारी सिकेका युवाहरूको भनाइ छ। काम सिकियो, अब आउँदाखेरि पनि अझ यस्तै कार्यक्रम सरहरू मार्फत अझ पाए हुन्थ्यो। अब यो कामले गर्दाखेरि हामीले धेरै पायौँ नि त। अब कोही अब पैसा लिएर जस्तो पेन्ट गरेर हुन्छ नि सर, त्यो पेन्टको पैसाले कसैले अब कुखुरा किन्ने हो, कसैले बाख्रा किन्ने, त्यो बाख्रा किनेर पनि अब आफ्नो आफ्नो केही काम चलायो, कसैले मार्गदर्शन गरियो। त्यो अगाडि बढ्दा पनि हो मेन के आफूले काम सिकियो सबभन्दा ठुलो कुरो। यो पेन्ट पैसाले मात्र काम सिक्यो, अझ पनि यस्तै काम पाए हुन्थ्यो। हामीले एउटा सिप पनि सिक्यौँ आफ्नो गाउँठाउँमा विद्यालयहरू पेन्टिङ लगाएर, त्यो पनि एउटा राम्रो बनाएको हो। केही आफू संस्कार भयो, आफूले केही आफ्नो निर्भर समथिङ निर्भर पनि भयो, बेला अगाडि गएर केही काम गर्न पनि सकिन्छ। सिप आफ्नै नगरपालिकाले दियो, हामी खुसी छौँ, एकदम खुसी लागिरहेको छ। अब यदि सिक्न पाइन्छ अगाडि पनि यस्ता कार्यक्रम आयो, आत्मनिर्भर भइन्छ जस्तो लाग्छ। एउटा सिप प्लस आफ्नै ठाउँलाई राम्रो पनि बनाउन सकियो, त्यो खुसी लाग्छ। भोलि बिहान आर्थिक स्थिति कमजोर भएको व्यक्तिहरूले आफ्नो केही परिवार चलाउन पनि पेन्टिङ गरेर गर्न सक्छ। सिप भयो, खुसी लाग्छ। तीनै तहकै सरकारको समन्वयमा रोजगार सम्बन्धी कार्यक्रमलाई प्रभावकारी बनाउने उद्देश्यले गरिएको रंगरोगनले विद्यालय समेत आकर्षक देखिएको विद्यालयका शिक्षकको भनाइ छ। यहाँ टाइम दिएर उनीहरूको साथमा काम गरायो, खूब राम्रो देखिएछ, खूब राम्रोसँग काम गरेछन्। अनि बेरोजगारहरूले रोजगार पाए, यो बहुत राम्रो भयो। अनि खूब राम्रोसँग गरायो, विद्यालय खूब राम्रोसँग देखिन्छ। संघ प्रदेश र स्थानीय तहको लागत साझेदारीमा प्रभावकारी कार्य गर्दै वर्षौंदेखि रंगरोगन हुन नपाएको विद्यालयहरूमा रंगरोगन गराइएको हो। विद्यालयमा गरिएको रंगरोगनका लागि जिल्ला दर रेट अनुसार 65,25,000 बढी लागत खर्च देखिए पनि 47,25,000मै काम सम्पन्न हुँदा करिब 16 लाख रुपैयाँ बजेट बचत भएको देखिन्छ। सरकारका तीनै तह बीचको समन्वयमा कम लागतमै उपयोगी काम गर्न सकिने योजनाले प्रस्टिएको नगरपालिकाका रोजगार संयोजकको बुझाइ छ। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यस कपिलवस्तु नगरपालिकामा अब 77-78 का लागि स्वीकृत कार्यक्रम अन्तर्गत 3वटा सरकारको बीचमा एक खालको समन्वय गर्यौं, जस अन्तर्गत मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमबाट सूचीकृत बेरोजगारहरूलाई कलर पेन्टिङ तालिम दियौं। नगरपालिकाबाट विद्यालय रंगरोगनका लागि चाहिने मेटेरियल र प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत उहाँहरूलाई ज्याला दिइयो र यो तीनटै कार्यक्रम मार्फत हामीले 12वटा विद्यालयको कार्यहरू सम्पन्न गर्यौं, जसबाट करिब 100 जना बेरोजगारहरूले तालिम सिप पनि प्राप्त गर्नुभयो र नगरपालिकाका 12वटै विद्यालयहरू नेपाल सरकारको स्वीकृत कलर कोड अनुसार एक प्रकारको भएका छन्, जसले गर्दाखेरि हाम्रो यो कार्यक्रमले गर्दाखेरि नेपाल सरकारले 18 लाख रुपैयाँ कम्तीमा फाइदा भएको हामीले देख्छौँ। सबै कार्यक्रम बीच समन्वय गर्न सकिए थोरै लगानीबाट पनि बढी प्रतिफल लिन सकिन्छ भन्ने उदाहरण रोजगार सम्बन्धी कार्यक्रमले दिएको कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शेषकान्त पौडेलले बताउनुहुन्छ। यस्ता योजनालाई आगामी दिनमा समेत प्राथमिकता दिने उहाँको भनाइ छ। हाम्रो सिकाइ के देखियो भने सबै कार्यक्रमहरूबाट तादेमता मिलाउन सक्यो भने थोरै लगानीमा पनि धेरै काम हुन सक्दो रहेछ भन्ने एउटा हाम्रो लर्निङको पाटो भएको छ र एउटा हामीले यो नमुनाकै रूपमा पनि गर्न खोजेको हो। मुख्यमन्त्रीको कार्यक्रमबाट के राख्ने त भन्ने सम्बन्धमा हामीले विचार गर्यौं। गर्दाखेरि कम्तीमा ती चाहिँ बेरोजगार युवाहरूलाई यो वाल पेन्टिङ सम्बन्धी तालिम दिन सक्यौं भने त्योबाट हामीले हाम्रा विद्यालयहरूमा पेन्ट गर्न सक्छौं र त्यो पेन्ट गर्न तिनै बेरोजगार व्यक्तिहरूलाई हामीले दैनिक रोजगारी दिने गरेर लाग्न सक्छौं र त्यसको लागि चाहिने आवश्यक मेटेरियल त्यो कार्यक्रमबाट नबिहोरिने भएको, त्यसमा श्रमिकको मात्रै भुक्तान दिन मिल्ने भएको हुनाले नगरपालिकाले छुट्याएको करिब 19 लाख रुपैयाँ पैसाबाट हामीले रंगरोगन चाहिँ खरिद गर्ने र तिनै तालिम प्राप्त गरेका बेरोजगारहरूबाट वालमा पेन्ट लगाउने कार्यक्रमलाई हामीले यसरी समायोजन गर्यौं र यो तीनटैको कार्यक्रमको समन्वयबाट 12वटाका 12वटा विद्यालय अहिले हामी एउटा गौरवकै रूपमा हेर्न लायक छ।
सार्वजनिक भवनहरूमा प्रयोग हुने रङ सम्बन्धी निर्देशिकाले तोके बमोजिमको रङ रोगन गरी विद्यालयहरू सुन्दर बनाइएको हो। यसबाट तीनै तहका सरकार बीचको समन्वयले कम लागतमै उपयोगी काम गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्। रूपन्देहीको सैनामैना नगरपालिका रामापुर स्थित शहीद नारायण पोखरेल रामापुर सामुदायिक क्याम्पसको निर्माणाधीन भौतिक पूर्वाधार निर्माणले पूर्णता पाएको छ। प्रदेशको शैक्षिक गुणस्तर सुधार्ने र सामुदायिक शैक्षिक संस्थालाई सहयोग गर्ने लुम्बिनी प्रदेश सरकारको नीति अनुसार रामापुर क्याम्पसमा अत्याधुनिक पुस्तकालय तथा शौचालय सहित भवन निर्माण गरिएको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको यो अर्को सामग्री अबको प्रस्तुतिमा। प्रदेशको शैक्षिक गुणस्तर सुधार र पूर्वाधार निर्माणमा सहयोग गर्ने नीति अनुसार सैना महिनाको शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा लुम्बिनी प्रदेश सरकारले लगानी गरेको शिक्षा तथा सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्थले जानकारी दिनुभयो। अनुसूची 6 मा उल्लेख भएको प्रदेशको एकल अधिकार सूची अन्तर्गत प्रदेश विश्वविद्यालय उच्च शिक्षा र पुस्तकालय भन्ने विषय रहेको छ। त्यसैगरी हाम्रो गत वर्षको नीति तथा कार्यक्रममा पनि सामुदायिक क्याम्पसहरूको सबलीकरणमा जोड दिने नीति रहेको र सोही अनुसारको बजेट विनियोजन भएको थियो र हामीले शहीद नारायण पोखरेल क्याम्पस लगायत सामुदायिक क्याम्पस लगायत अन्य क्याम्पसहरूको पनि पूर्वाधार विकासहरूमा र उनीहरूको क्षमता विकासमा सहयोग गर्दै आएका छौँ। यसै अन्तर्गत त्यहाँ पुस्तकालय निर्माण गर्नका लागि भवन निर्माण गर्नका लागि प्रदेश सरकारले रकम विनियोजन गरेको थियो। उहाँहरूले पनि समयमै उक्त कार्य सम्पन्न गर्नुभएको छ। ग्रामीण भेगका निम्न वर्गका जनताका छोराछोरीले उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउने प्रदेश सरकारको लक्ष्य छ। क्याम्पसमा पाठ्यपुस्तक सहज उपलब्ध गराउन र अध्ययन गर्न अनुकूल वातावरणको निर्माण गर्न सहज होस् भनेर रामापुर क्याम्पसमा शौचालय सहितको अत्याधुनिक पुस्तकालय भवन निर्माण गरिएको हो। पुस्तकालय भवनभित्र विद्यार्थी आफैले पुस्तक झिकेर पढ्न मिल्ने पुस्तकालय कक्ष बनाइएको छ। पुस्तकालयमा अलग अलग विधाका पुस्तक अलग अलग र्याकमा राख्ने र बारकोड प्रणालीबाट रेकर्ड गर्ने व्यवस्था मिलाउने गरी तयारी गरिएको छ। शौचालय सहितको पुस्तकालय भवनमा अत्याधुनिक पुस्तकालय भवन हामीले निर्माण गरेका छौँ। यद्यपि यसमा पुरै पुस्तकहरू भर्ने र्याकहरू राख्ने काम चाहिँ अझै बाँकी छ, गर्दैछौँ हामीले। अलग अलग फ्याकल्टीका अलग अलग विधाका पुस्तकहरू अलग अलग र्याकमा राखेर आधुनिक ढङ्गले सरल ढङ्गले भेट्न सकिने गरी व्यवस्था गरेका छौँ, गर्नेछौँ। हामीले त्यो सेटिङ गर्ने काम चाहिँ हामीले गर्दैछौँ। प्रदेश सरकारको शिक्षा तथा सामाजिक विकास मन्त्रालयले आर्थिक वर्ष 2076-77मा 20 लाख र 77-78 को बजेटबाट 30 लाख गरी 50 लाखको सहयोग र आन्तरिक स्रोतबाट 8,84,000 गरी कुल 58,84,000 रुपियाँमा पुस्तकालय भवनको निर्माण गरिएको क्याम्पस प्रमुख यदुलाल पन्थले जानकारी दिनुभयो। शहीद नारायण पोखरेल रामापुर क्याम्पस 2060 सालमा स्थापना भएको हो। सुरुमा रामापुर क्याम्पसको नामबाट स्थापित भएको यो क्याम्पस पछि पण्डित नारायण प्रसाद पोखरेलले यस क्याम्पसको भौतिक निर्माणमा महायज्ञ गर्दा गर्दै उहाँको निर्मम हत्या भएको कारणले उहाँको सम्मानार्थ यस क्याम्पसको नाम शहीद नारायण पोखरेल रामापुर क्याम्पस भनेर परिवर्तन गरियो र अहिले त्यही रूपमा रहेको छ। यो क्याम्पस बुटोल पश्चिमको उच्च शैक्षिक प्रतिष्ठान हो। यहाँ ब्याचलर र मास्टर लेभलका कक्षाहरू हुन्छन्। वर्षदेखि एमबिएसका कक्षाहरू पनि सञ्चालन हुन गइरहेका छन्। विश्वविद्यालय अनुदान आयोगबाट QAA प्राप्त यो कलेज आर्थिक वर्ष 77-78मा सामाजिक विकास मन्त्रालय लुम्बिनी प्रदेशबाट यसले विभिन्न निर्माण कार्यका लागि सहयोग प्राप्त गरेको छ, अनुदान प्राप्त गरेको छ, जसमा पुस्तकालय भवन आर्थिक वर्ष 77-78मा त्यसको एक तला निर्माण कार्य सम्पन्न भएको छ। यसमा करिब 2 आर्थिक वर्ष गरी लुम्बिनी प्रदेश सरकारबाट विशेष गरी सामाजिक विकास मन्त्रालयबाट 50 लाख रुपियाँ यस क्याम्पसलाई विनियोजन गरिएको र
क्याम्पसको आन्तरिक स्रोत अथवा त्यसको 15%ले हुने रकम रु 8,84,000 करिब त्यति गरी जम्मा 58,84,000 यो फिनिसिङ समेतको कार्य सम्पन्न भएको छ। लुम्बिनी प्रदेश सरकारले गत आवकको बजेटबाट 10 लाख र आन्तरिक स्रोतबाट 1,80,000 गरी 11,80,000 अधुरो शैक्षिक भवन निर्माण र फिनिसिङ गरिएको छ। कक्षा कोठाका झ्यालडोका राख्ने र जिप्सन र रङरोगन आन्तरिक सजावटका काम भएका छन्। भौतिक संरचना निर्माणमा कठिनाई भइरहेको अवस्थामा प्रदेश सरकार शिक्षा तथा सामाजिक विकास मन्त्रालयले शैक्षिक सुधारमा गरेको लगानीले क्याम्पसलाई धेरै ठुलो सहयोग पुगेको छ र अहिले त्यसको फिनिसिङ कार्य सकिएको छ। त्यो त सामाजिक विकास मन्त्रालयबाट अथवा लुम्बिनी प्रदेश सरकारबाट 10 लाख रुपियाँ र क्याम्पसको आन्तरिक स्रोत 1,80,000 गरी 11,80,000बाट त्यसमा जिप्सन हाल्ने कार्य, तल टाइलिङ गर्ने, झ्यालडोका हाल्ने, ग्रिल हाल्ने, त्यहाँ रेलिङ हाल्ने, पेन्टिङ गर्ने, यी सबै कार्यहरू गरेर त्यो काम चाहिँ सम्पन्न भएको छ। अघिल्लो आर्थिक वर्ष 17-18 सम्पूर्ण रूपमा त्यो कार्य सम्पन्न भएको छ र विशेष गरी कक्षा कोठाहरू नपुग भइरहेको अवस्थामा ती कक्षा कोठाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन्। क्याम्पसमा अहिले झन्डै 1100 विद्यार्थीले अध्ययन गर्ने भने शिक्षा तथा व्यवस्थापन संकायमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन अध्यापन हुने गर्दछ। अब क्याम्पसमा कक्षा कोठाको अभाव नहुने र सबै विद्यार्थीले सहज तरिकाले अध्ययन गर्न सक्ने अपेक्षा गरिएको छ। क्याम्पसले 10 वर्ष गुरु योजना निर्माण गरिरहेकाले पनि प्रदेश सरकारको लगानीले थप सहयोग पुर्याएको छ। माथिल्लो तला निर्माण गरेपछि लाइब्रेरी चाहिँ पूर्ण हुनेछ, पुस्तकालय पूर्ण हुनेछ र यसले यो क्षेत्रमा रहेका विशेष गरी आदिवासी जनजातिहरू, थारू सम्प्रदायहरूको बाहुल्यता रहेको, दलित जनजातिहरूको बाहुल्यता रहेको क्षेत्रमा यो पुस्तकालय र यी निर्माण कार्यले शैक्षिक उन्नयनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। 2060 सालमा स्थापना भएको यो क्याम्पसको भौतिक पूर्वाधार निर्माणका लागि महायज्ञ गरिरहेको अवस्थामा पण्डित नारायण प्रसाद पोखरेलको हत्या भएको थियो। ग्रामीण भेगका निम्न वर्गका जनताका छोराछोरीले उच्च शिक्षा अध्ययन गर्ने वातावरण बनाउने प्रदेश सरकारको लक्ष्य छ। क्याम्पसमा पाठ्य पुस्तक सहज उपलब्ध गराउन र अध्ययन गर्न अनुकूल वातावरण निर्माण गर्न सहज होस् भनेर रामापुर क्याम्पसमा अत्याधुनिक शौचालय र विद्यार्थी आफैले पुस्तक झिकेर पढ्न मिल्ने पुस्तकालय कक्ष बनाइएको हो। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।